ब्लग नयाँ ब्लग लिएर आउँदैछु। आजको ब्लग पनि हाम्रो फुटबल ब्लग नै हुनेछ, किनकि आज हाम्रो क्लबको फुटबल छ र आज फुटबलको सेकेन्ड राउन्ड फुटबल हुँदैछ र हाम्रो गाउँको भाइहरू चाहिँ र त्यसको चाहिँ आज तपाईँहरूलाई ब्लग देखाउन जाँदैछु र हामी फुटबल खेल्नको लागि चाहिँ धेरै टाढो जाँदैछौँ र आज चाहिँ हामी रफ रोडमा गाडीमा जानेछौँ है, त्यो पनि पिकअप गाडीमा। एकदमै बाटो रफ रोड पनि छ, अफ रोड पनि छ होइन, त्यो चाहिँ म तपाईँहरूलाई ब्लगद्वारा देखाउनेछु के कतिको मुस्किल पर्छ गाडीमा जानु होइन, र त्यहाँ गएर चाहिँ फेरि फुटबल म्याच खेल्नुपर्नेछ होइन, त्यो चाहिँ म तपाईँहरूलाई आज देखाउन गइरहेको छु गाइज है। अहिले है हाम्रो साथीहरूलाई पर्खिरहेको छु किनकि गाडीमा आउँदैछ उनीहरू चाहिँ होइन, म चाहिँ उहाँहरूलाई पर्खिरहेको छु, हाम्रो सबै साथीभाइहरूलाई पर्खिरहेको छु है। अब चाहिँ हामी रफ रोडमा चाहिँ गाडीमा फुटबल खेल्नलाई जाँदैछौँ है गाइज है। आज चाहिँ म चाहिँ गाइज हाम्रो क्लबलाई सपोर्टिङको लागि जाँदैछु र म तपाईँहरूलाई के कस्तो हुन्छ भ्लगद्वारा देखाउनेछु है गाइज है। अहिले चाहिँ भने भिडियो चाहिँ हेर्दै गर्नुहोस् गाइज। गाइज है फाइनली हाम्रो चाहिँ गाडी आइसकेको छ, अब चाहिँ हामी यो गाडीमा जाँदैछौँ है गाइज है। हाम्रो गाडी गाइज अब चाहिँ हामी यहाँसम्म चाहिँ जो पिच रोड छ होइन गाइज, अब चाहिँ एकदमै रफ रोड छ र एकदमै ज्यादा मात्रामा क्यामेरा हल्लिनु पनि सक्छ होइन, एकदम अप्ठ्यारो छ गाइज चाहिँ। म तपाईँहरूलाई बाटोको भ्लग चाहिँ गरेर देखाउन सक्छु सक्दिनँ किनकि बाटो एकदम रफ छ होइन, सायद मलाई त्यहाँ अडिएर भिडियो भ्लग गर्नु एकदमै अप्ठ्यारो हुन्छ होला गाइज होइन, र म तपाईँहरू समक्ष चाहिँ गाइज म ट्राई गर्नेछु कि भ्लग गर्ने होइन, एकदमै असुविधा चाहिँ एकदमै असुविधा हुन्छ होला गाइज है। हामी एकदमै रफ रोड 4 किलोमिटर जति चाहिँ रफ रोड पार गर्नुपर्छ गाइज होइन। अब चाहिँ हामी रफ रोड र अफ रोडको यात्रा गर्दैछौँ है गाइज होइन, आज चाहिँ एकदमै धेरै मात्रामा चाहिँ छ, गाह्रो भइरहेछ मलाई भ्लग गर्नु होइन, मलाई अडिनु एकदमै साह्रो परिरहेछ गाइज है। हेर्नुहोस् गाइज हाम्रो हालत चाहिँ यस्तो भइरहेछ है गाइज, अति नै साह्रो परिरहेको छ है, हाम्रो प्लेयर्सहरू पनि लतालिङ्गे भत्ताबुतुङ्गै भएर बसिरहेको छ गाइज होइन। एकदमै बाटो खराब भएको कारण चाहिँ होइन हाम्रो धेरै मान्छे लोड थियो र त्यही भएर चाहिँ अहिले ज्यादा ओभरलोड भएर चाहिँ हामी आधी चाहिँ भाइहरू चाहिँ हामी झरेको छौँ होइन। अब चाहिँ गाडी तलबाट आउँदैछ गाइज है, म देखाउँछु तपाईँलाई रोड कस्तो रहेछ होइन। रोड चाहिँ यस्तो छ गाइज हो, यति साह्रो अप्ठ्यारो छ गाइज, हेर्नुहोस् रोड यस्तो रोडबाट चाहिँ गाडी आइरहेको छ हो, झर्दै जाँदैछ है गाइज है, बाटो छ यो खालको हालत हो, यस्तो तरिकाले चाहिँ गइरहेको छ गाइज, हेर्नुहोस् यस्तो छ गाइज हाम्रो पहाडको बाटो यस्तो छ है गाइज, ल हेर्नुहोस् पनि आइरहेको छ है। रिब्रास भ्लगलाई चाहिँ मेरोबाट हेलो भन्दैछु म होइन, ल आज पनि हामी दुईजनाको फेरि दर्रो भ्लग जानेछ है, सर्टकट जाँदैछौँ है, गाडी चाहिँ रफ रोड छ र चाहिँ गइसकेको छ, हामी चाहिँ सर्टकटबाट चाहिँ अलिक राम्रो रोड भेटेपछि चाहिँ हामी फेरि गाडीमा चढ्नेछौँ, हामी अब यहाँबाट फेरि गाडीमा चढ्नेछौँ होइन। रोड चाहिँ यतिकै अप्ठ्यारो छ, हामी ग्राउन्ड जाने बाटो चाहिँ यता हो, यस्तो प्रकारले चाहिँ आइरहेको छ गाइस, बाटो चाहिँ एकदमै खराब छ, अब हामी चढ्नेछौँ यता। हाम्रो ड्राइभर गुरुजी छ, एकताल हाई भनिदिउँ, हाई हेलो, लगाइ छ फेरि हामी बस्दैछौँ है गाडीमा गाइस, भइसक्यो रोडको हावा त्यस्तो छ, जग्गा राखो जग्गा गाइज, बाटो चाहिँ हालत बाटोमा चाहिँ है, यता छ हाम्रो भाइ हाई भनिदियो, हाम्रो भाइलाई आज अगाडि ल्याइदिएको छु है मैले, यता पनि छ हाम्रो आदि भाइहरू चाहिँ, यस्तो अवस्थामा चाहिँ फुटबलमा गइरहेको छौँ है, मेरो साइड भोइस एकदम कम सुनिरहेको होला, ¿Dónde
एकदमै ओभरलोड भएर चाहिँ गाइस हैन अहिले हामी चाहिँ आदि फेरि झरिरहेको छौ र अब आदि चाहिँ फेरि गाडीमा जान्छ आदि चाहिँ फेरि हिँड्छौ गाइस किनकि एकदमै टाढो छ हैन गाइस त्यही भएर चाहिँ एकदमै असुविधा भइराछ गाइस के हामीलाई चाहिँ यस्तो देख्छ गाइस कञ्चनजङ्घा चाहिँ हालत चाहिँ हाम्रो एकदम लोड लगभग 25 जनाहरु जति चाहिँ होला गाइस हाम्रो मान्छे हैन त्यही भएर चाहिँ एकदम असुविधा भयो ओभरलोड पनि भएर चाहिँ त्यही भएर चाहिँ हामी अब चाहिँ आदि चाहिँ हिडेर जादै छौ गाइस चाहिँ ल गाइस है यस्तो छ हालत एकदम ओभरलोड भयो है ओभरलोड भएर चाहिँ हामी अब हिडेर जादै छौ आदि चाहिँ गाइस है यस्तो छ गाइस है यस्तो छ हैन गाइस हेर्नुस् के भएर चाहिँ हामी गाइस आधा चाहिँ हिडेर जाँदै छौँ ओए गाइस है हामी चाहिँ हिडेर जाँदै छौँ गाइस एकदम धेरै मात्रामा चाहिँ असुविधा भयो है त्यही भएर ल जाउँ हैन ल जाउँ यहाँबाट अलिक अप्ठ्यारो छ उपरबाट सर्टकट लाग्नु माथि स्कुल निक्लिनु ल लु जाउँ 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 उपरबाट निक्लिनु अब चाहिँ हामी चाहिँ हिडेर लाग्दैछौँ है आधी चाहिँ आदि चाहिँ गाडीमा जाँदैछ होइन एकदमै लोड झन्डै हामी लगभग 30 जनाभन्दा ज्यादा भएछ मान्छे होइन त्यही भएर चाहिँ गाडीमा एकदम असुविधा भयो ओभरलोड र अपलोड भएको कारणले चाहिँ होइन त्यही भएर चाहिँ अलिकति रिस्की हुने धेरै रिस्की हुने चान्सेस भएर चाहिँ हामी चाहिँ हिँडेर जाँदैछौँ है गाई चाहिँ तपाईँहरूलाई अब म केही छिन बादमा भेट्ने छु भिडियो चाहिँ हेर्दै गर्नुहोस् गाई यता छ हाम्रो ह्यान्डसम भानी छ है हेलो अत्र ह्यान्डसम भानी चाहिँ हिनाइमा परेको छ है झन्डै कलर पनि एउटै मिल्छ लुगाको हाम्रो हो आज त धेरै साल अगाडि चाहिँ हामी चाहिँ रासिन बोकेर हिँड्थ्यौँ होइन त्यो दोकान चाहिँ तपाईँहरूलाई अलि हामी एकछिनमा देखाउनेछौँ हेर्दै गर्नु होला मामाको ब्लग किनकि त्यो त्यति बेलाको समय चाहिँ अलिकति अब त्यस्तै थियो रुरल एरिया थियो अहिले चाहिँ गाडीको बाटो पनि अलिकति भए पनि रफ भए पनि बनिएको छ र चाहिँ अहिले एकदम सजिलो भइरहेको छ फेरि हाम्रो गाउँघर पनि धेरै विकसित भएर अहिले चाहिँ हामीलाई त्यो पहिलाको जस्तो कठिन चाहिँ परेको छैन गाई चाहिँ त्यस्तै होला अलिक त्यस्तै लाग्यो मलाई भोलि चाहिँ मलाई त्यही लाग्दैन अनि किनकि एकदम ढिलै राति गयो क्या हो हाम्रो भाइहरू चाहिँ यसरी जाँदैछ है गाइस उकालोमा हेर्नुहोस् हाम्रो अप्पर रमितेको सुन्दरता यस्तो छ गाइस आधा बाटो तयार गरिसकेको छौँ अब हामी केही छिन बादमा चाहिँ प्ले ग्राउन्ड पुग्नेछ है गाइस हामी सर्टकट बाटो लाग्दैछौँ गाइस होइन अब हामी केही 50 मिनटतिर चाहिँ हामी प्ले ग्राउन्डमा पुग्नेछौँ एकदमै गरम भइरहेको छ गाइस होइन तर ठन्डा जग्गा भएर पनि हामी हिँडेकोले गर्दा एकदम धेरै गर्मी छ हामी आधा बाटो आइसकेको छौँ हाम्रो पानी जस्तो पानी पिउन गइरहेको एकदम धेरै मात्र गर्मी पानी पिइरहेको छ एकदम ठन्डा पनि छ तर धेरै गरम पनि भइरहेको छ हामी हिँडेको कारणले चाहिँ ल पानी कस्तो रहेछ एकदमै दामी ल दामी है यो अन्त हाम्रो दिपक भाइले खेल्दैन होला नि त आज दिपक भाइ त है हाम्रो भाइहरू चाहिँ भाइहरू दाजुहरू भानिजहरू चाहिँ आउँदैछ है गाइस देख्नुभयो होला गाइस पाहाडको बाटो चढाइ हुँदैछ र बाटो र हाम्रो आधी टिमको भाइहरू चाहिँ गाडीमा गइसकेको छ र हामी चाहिँ धेरै ओभरलोड भएर चाहिँ गाडीमा गएको छैनौँ र हाम्रो भाइहरू दाजुहरू चाहिँ खेलेर आउँदैछ गाइस भन्नु रहेछ एकदम दामी दामी भन्नु त केही छ
Welcome back guys, hai. Aba chai hami lagbhag playground ko najik aipugeko chha. Aba 4-5 minute ma hami pugdai chhau hai. Guys, aba hami playground tarfa lagdai chhau. Yaha chai aba tapaiharulai bhannu parda chha yaha chai hamro pahila ko chha dukan ho. Jaha dekhi chha hamile naam haru dhara sun pani bhanum haina. Naam haru bada jo bada aaju hununa waha le chha hamile aba tyo time ma chha ramro garnu bhako thyo aaju darbu. Sudo Nepali mana pun tak kerja tiup sampai macam palera rak nu bagus tiup, na tiup di nor sampai ini dapat khusyuk lagi tu, aja, macam apa bodoh unun, na, kalau puni bodoh ko sampai na, macam apa, ro guys, aile puni yang aje hari umur kita pale dek nu sok nu, jai, ayo sekini ke, ekdamai lake porsa, na, tiup baru aja aile sampai macam testo, so, ayo sekini aile logbook Darjeeling city jo town so town ko cel level macam apa, aile sekini, hati tiup aile macam aile aku, aile sekini single ila forest ko, di tera posisi sok aku semua guys, jai. Guys, aile pani garnu hudecha aaja hami sanga bada huncha bari huncha haina aaja haina huncha bari huncha haina tapai ko kamna ko lagi ho bari huncha bari bari ko ghar ajhe pani yathavat chha hai yaha chai pahila ko hamro ekdamai thulo kirana pasal ko chai shop thiyo haina hol singo ramite lai chai yaha bata nai har kura supply garnu hunthyo bada le haina tara bada aaja bitera janu bhaye pani hamla dherai samjhana gareka chhau haina je jasto awastha ma rahe pani आज सबै जनाको
अवस्था एकदमै राम्रो भएर गएको छ हैन धेरै विकसित भएर गएको छ गाउँहरु पनि हैन गाइस अब चाहिँ हाम्रो गाइसहरु चाहिँ ग्रोन तर्फ लागिरहेको छ।